आसन्न सभा र प्रदेशसभा निर्वाचनका लागि सिट बाँडफाँड गर्न सत्ता गठबन्धनलाई सकस परेको छ प्रधानमन्त्री निवास बालवाटारमा बिहान साढे एघार बजेदेखि बसेको गठबन्धनका शीर्ष नेताको बैठक अझै सकिएको छैन गठबन्धनमा रहेका पाँचवटै दल सिट सङ्ख्यामा लचिलो नभएपछि सहमति जुटाउन सकस परेको हो सबै दलले दावी गरेको सङ्ख्यामा नै सिट लिन खोजेका छन् प्रतिनिधिसभाका एक सय पैँसठी सिटमा गठबन्धनका पाँच दलबाट दुई सय चौतिस सिटको दावी परेको छ यस विषयमा थप जानकारी दिन ग्यालेक्सी सम्वाददाता अङ्गराज न्युपाने प्रधानमन्त्री निवास बालवाटारबाट प्रत्यक्ष सम्पर्कमा छन् अङ्गजे गठबन्धनको बैठक किन लम्बिएको केही जानकारी छ विनयजी बिहान साढे एघार बजीदेखि सुरु भएको गठबन्धनको बैठक अहिले पनि जारी छ र यो बैठक लम्बिनेको कारण भने आज नै यो सिट सङ्ख्या दलगत रूपमा बाँडफाँडमा टुङ्गोमा पुर्याउने भनेर अहिलेसम्म पनि लम्बिरहेको छ जुन अहिले पनि छलफल जारी नै रहेको छ जुन नौ गतेको बैठकमा दलहरूले आफआफ्नो दलको तर्फबाट दाबी पेस गरेका थिए सिट सङ्ख्यामा त्यो सिट सङ्ख्यामा छलफल भइरहँदा अहिले पनि छलफल जारी रहेको छ र दलहरूले आफूले दाबी गरेको सिटभन्दा केही तल घटे पनि अझै सहमति बन्न सकेको छैन सत्ता गठबन्धनको प्रमुख नेतृत्वकर्ता नेपाली कङ्ग्रेसले आफूले सय सिट दाबी गरेको थियो त्योभन्दा केही तल आउने सङ्केत गरे पनि अझै सहमति भइसकेको छैन सुरुमा नेपाली कङ्ग्रेसले लिने सिट सङ्ख्या यिन भइसके पछि मात्र अन्य दलहरूको सिट सङ्ख्यामा प्रवेश गर्ने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र नेपाली कङ्ग्रेसले छयासी सिटमा सहमति गर्ने मन्जुर सङ्केत गरेको भनेर छलफलमा सहभागी नेताहरूले बताए पनि छया कङ्ग्रेसले छयासी सिटमा सहमति जनाउँदै गर्दा गठबन्धनमा सामेल गराउन खोजिएको लोसभालाई कसरी समेट्ने भन्ने विषयमा पनि छलफल केन्द्रित रहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ अहिलेसम्म त्यही विषयमा छलफल केन्द्रित रहेको छ अङ्ग्रेजी सरकारका प्रवक्ताले हिजो सहमति नजिक पुगेको भनेका थिए तर बैठक त निकै लम्बियो नि पक्कै पनि हिजो सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले भोलि नै स टुङ्ग्याउँछौँ सिट बाँडफाँडको विषय भन्नुभएको थियो सहमति नजिक पुगेका छौँ भन्नुभएको थियो यद्यपि दलहरूले जुन रूपमा आफ्नो दाबी पेस गरेका थिए त्यो दाबी धेरै तल आउनुपर्ने हुन्छ एक निर्वाचन क्षेत्रमा दुई सय चौतिसवटा सिटको दाबी भएको छ त्यसैले गर्दाखेरि प्रत्येक दलले आफूले दाबी गरेको सिट सङ्ख्या धेरै तल घट्नुपर्ने हुँदाखेरि दलहरूले अर्को दललाई दवाफ दिनका लागि विभिन्न छलफलमा केन्द्रित भएका छन् र आफ्नो दलको तलसम्मको साङ्गठनिक अवस्था स्थानीय तहको निर्वाचनमा आएको परिणाम र दुई हजार चौहत्तर सालको समानुपातिक परिणामलाई पनि त्यसमा अहिलेसम्म भित्र पनि भित्र विश्लेषण भइरहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ यी लामो विवाद भएका जुन विषयहरू छन् केही क्षेत्रहरू छन् ती क्षेत्रहरूको विषयमा पनि सहमति जुट्न नसक्दाखेरि अहिलेसम्म लम्बिरहेको अवस्था हो सहमतिमा पुग्नको लागि प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसको बटम लाइन के हो र अरू दलको बटम लाइन के हो प्रमु पर्म, प्रमुख नेतृत्व नेपाली कङ्ग्रेसले चाहिँ आफूले जुन सय सिट दाबी गरेको थियो त्यो सिटभन्दा केही तल झर्ने सङ्केत त गरेको छ तर अन्य दलले पनि आफूले दाबी गरेको सिट सङ्ख्याभन्दा धेरै तल झर्न नमिल्ने बताइरहँदाखेरि अहिले त्यो सहमति हुन सकिरहेको छैन यद्यपि नेपाली कङ्ग्रेसभित्र नब्बे सिटभन्दा तल नजर्न पार्टीभित्रैबाट दबाब आइरहेको अवस्थामा कङ्ग्रेसका केही नेताहरूले छ छयासी सिटमा चाहिँ सहमति हुन सक्छ भन्ने सङ्केत गरेका छन् तर त्यो छयासी सिटमा सहमति हुन्छ भन्ने सङ्केत गर्दै गर्दा फेरि पनि उसले लोसभालाई पनि गठबन्धनमा सामेल गर्नु गर्नुपर्ने अवस्था रहेको भनेर रह, अन्य दलहरूलाई जानकारी गराएको छ र लोसभालाई कसरी समेट्न सकिन्छ भन्ने विषयमा पनि केही विवाद उत्पन्न भएका कारणले पनि अहिलेको यो बैठक लम्बिरहेको हो आजकै बैठकबाट सिट बाँडफाँडमा सहमति होला त्यो सम्भावना छ जुन रूपमा बिहानदेखि अहिले कसरत भइरहेको छ र नेताहरू पनि आउने जाने छुट्टा छुट्टै छलफल नहुने छुट्टा छुट्टै दलगत रूपमा छलफल गर्ने क्रम तीव्र भएको छ यसले आजकै बैठकले सम्भवतः सिट बाँडफाँडको प्रक्रियालाई टुङ्गोमा पुर्याउने हामीले आशा गर्न सक्छौँ हवस् धन्यवाद अङ्गराजजी हुने थिए ग्यालेक्सी सम्वाददाता अङ्गराज नुपाले सत्ता गठबन्धनको बैठकबारे जानकारी दिँदै